यापमा प्रतिकूल प्रभाव परेको अवस्थामा हामीले चालेका विकासका प्रयासहरू समेत असुधो रहन सकेका छैनौं। यद्यपि यसको प्रतिकूल परिस्थितिका बावजूद विकास गतिविधिहरूको सञ्चालन एवं कार्यान्वयनमा तदनुरूपता देखाउनु हुने सबै सरकारवालाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सभा सदस्यज्यूहरू, अब म नगरपालिकाको पालिकाले हालसम्म गरेका केही प्रयासहरूको जानकारी गराउन चाहन्छु। बेनी नगरपालिकाको समृद्धिमा योगदान पुर्याउन सक्ने रणनीतिक महत्त्व भएका सडक एवं पूर्वाधार विकास सम्बन्धी योजनालाई नगरको गौरवको योजनाको रूपमा सञ्चालन गरिएको छ। बेनी भातेके सडक, बुलेकोला पकिबली सडक, मारङथाम छापा सडक, एक गर्ने धारा खाने पानी, बेनी मिनी रङ्गशाला, सिङ्गाको पोलिस स्टोर, नमुना विद्यालय लगायतका योजनामा रकम विनियोजन गरी कार्यान्वयनको चरणमा रहेका छन्। यसले नागरिकलाई सडक सञ्जालको पहुँचमा वृद्धि, स्वच्छ खाने पानी, गुणस्तरीय शिक्षा, कृषि उत्पादन र बजारीकरणमा दीर्घकालीन प्रभाव पारी नागरिकको जीवनस्तर विकास्ने अपेक्षा गरिएको छ। स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरिएको संवैधानिक व्यवस्थाको सम्मान गर्दै नागरिकको स्वास्थ्यमा सरल र सहज पहुँच सुनिश्चित गराउन सबै स्वास्थ्य चौकी मार्फत हरेक महिनाको अन्त्यमा ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्य कर्मी र हरेक महिनाको 15 गते सबै नागरिकहरूमा नसर्ने रोगको निःशुल्क परीक्षण गर्ने कार्यक्रमलाई नियमित गराइएको छ। साथै बेनी नगरपालिकाको प्रतिबद्धता सबै नागरिकलाई खोपको सुनिश्चितता भन्ने नाराका साथ खोप दिने कार्यलाई सक्रियतापूर्वक सक्रियता देखाइएको छ। नगरपालिकाभित्र पर्यटकीय सम्भावना भएका तातोपानी कुण्डको संरक्षण प्रचार प्रसार व्यवस्थापन गरी आन्तरिक तथा बाह्य पर्यटक आकर्षण गर्न तातेपानीमा प्राकृतिक चिकित्सालयको स्थापना गरिनुका साथै बजार क्षेत्रको सडक बिच गर्ने प्रक्रिया अघि बढाइएको छ। भविष्यमा धार्मिक पर्यटकीय गन्तव्य हुन सक्ने र थप पर्यटकलाई आकर्षित गर्ने उद्देश्यका साथ रावण पार्क निर्माणको कार्यलाई सङ्घीय सरकारको साझेदारीमा यस वर्ष पनि निरन्तरता दिएको छ। बेनी नगरपालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याइ सामुदायिक विद्यालयबाट प्रदान गरिने शिक्षालाई विश्वसनीय, प्रभावकारी एवं गुणस्तरीय बनाउन योजनाबद्ध ढङ्गले विद्यालय अनुगमन गरिएको छ। विद्यार्थीहरूको सिकाइ सहजताका लागि एक विद्यालय एक प्रयोगशाला र प्रविधि मैत्री शिक्षाका लागि सबै विद्यालयमा इन्टरनेट पहुँच पुर्याउनका साथै आइसिटी ल्याब स्थापना गर्नलाई प्रोत्साहन गरिएको छ। सबै बालबालिकाको शिक्षा पाउने मौलिक अधिकार सुनिश्चित गराउन बाल विकास केन्द्र नभएका 6 विद्यालयहरूमा बाल विकास केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। कक्षा 4 स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरिएको छ भने सामुदायिक विद्यालयमा अध्ययन दलित जेलदार विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण जस्ता कार्यक्रमहरू अगाडि बढाइएको छ। कृषि पेसालाई पर्याप्त व्यवस्थित बनाउन बाली उत्पादन र पशुपालनमा संलग्न विभिन्न कृषक समूहको प्रोत्साहनका लागि विभिन्न खालको अनुदानका कार्यक्रमहरू सञ्चालन गरिएको छ। साथै कृषि उत्पादन भण्डारणका लागि चिस्या केन्द्र निर्माणको कार्य अगाडि बढाइएको छ। बेनी नगर क्षेत्रभित्रकै महत्त्वपूर्ण खेल मैदानका रूपमा रहेको बेनी मिनी रङ्गशाला खेल मैदानमा पाराबी निर्माण गर्ने कार्यलाई चालु अवस्थामा राखिएको छ। खेल मैदानको थप भौतिक सुधारका लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिएको छ। एक गरे धारा मार्फत सबै नागरिकका खानेपानीको पहुँच सुनिश्चित गराउने उद्देश्यका साथ सङ्घीय सरकारको सहयोगमा खबरा खानेपानी, पातेकेन खासुल खानेपानी योजना, गाँसले नयाँ गाउँ गोर्खाङ खुला डाँडा खानेपानी आयोजना निर्माणको कार्य अघि बढाइएको छ। वडा स्तरमा योजनाको प्रभावकारी कार्यान्वयन गर्न 5 लाख सम्बन्धका योजनाहरू सम्बन्धित वडाबाटै कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनाहरूको कार्यमा सघाउ गर्ने उद्देश्यका साथ उपभोक्ता समिति स्वयं पुस्तिका डिजाइन गरी उपभोक्ता समितिलाई औद्योगिकरण गरिएको छ। प्राविधिकहरूबाट तयार हुने लागत अनुमान उपभोक्ताले बुझ्न र पढ्न सक्ने गरी नेपाली भाषामा तयार गर्ने गरी व्यवस्था मिलाइएको छ। बेनी नगरपालिका र मालदाका वडा कार्यालयबाट पहिलो चौपासीमा भइगरेका विकास निर्माण तथा सेवा प्रभागको पारदर्शिताका लागि सार्वजनिक सुनाई गर्ने कार्य सम्पन्न गरिएको छ। नगरपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि करको दायरा अभिवृद्धिको प्रयास गरिएको छ। विगतको बगौत असुल करका लागि पहल पद्धति लिइएको छ। नगरपालिका र मालदाका वडा कार्यालयबाट सञ्चालन हुने राजस्वलाई अनलाइन सूचना प्रणालीमा आबद्ध गरिएको छ। बेनी नगरपालिकाको सेवा प्रभावलाई व्यवस्थित, उत्तरदायी एवं प्रभावकारी बनाउन स्थानीय तहको दोस्रो निर्वाचन पश्चात 6 विभिन्न कार्यविधिहरू निर्माण गरिएका छन्। सार्वजनिक जग्गाको अव्यवस्थित एवं अनियन्त्रित उपयोग एवं अतिक्रमणलाई व्यवस्थापन गरी सार्वजनिक जग्गाको संरक्षण र विकासका लागि नेतृत्व लिइएको छ। लघु उद्यम विकास कार्यक्रम मार्फत नगरवासीलाई उद्यमी बन्न प्रोत्साहन गरिएको छ। आदरणीय सभाका सदस्यज्यूहरू, उल्लेखित कार्यहरू हासिल गर्दा गर्दै नगरसभाले अवलम्बन गरेका नीति तथा कार्यक्रम अनुसारका समृद्ध नगर निर्माण गर्ने लक्ष्यमा
देखाएका चुनौतीहरूले अवरोध सिर्जना गरेका छन्। नगरको ठूलो चुनौतीको रूपमा रहेको सबसमय व्यवस्थापनका लागि ल्यान्डिङ साइट निर्माण स्थल सनद गरी गर्न सरकारवालाको चासो कम देखिएकाले समयमै व्यवस्थापन गर्न सकिएको छैन। नगरपालिकाले उठाउने कर नगर क्षेत्र भित्रकै विकास र समृद्धिका लागि हो भन्ने चेतना जगाउन र स्वस्फूर्त रूपमा कर तिर्न आउने गरी करदाता प्रोत्साहनको कार्यक्रम गर्न नसक्दा सबै नागरिकलाई पूर्ण रूपमा करको दायरामा ल्याउन सकिएको छैन। सम्पूर्ण प्रदेश सरकारबाट सीमित बजेट प्राप्त हुने र नगरपालिकाको आन्तरिक आय समेत अपेक्षित मात्रामा वृद्धि हुन नसक्दा कतिपय सार्वजनिक निर्माण तथा पूर्वाधारका योजनाहरू कार्यान्वयनमा कठिनाइ भइरहेको छ। नदीजन्य पदार्थको उत्खनन एवं चोरी निकासीलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिएको छैन। नगर क्षेत्रभित्रका सडकमा छोडिएका छाडा पशु चौपायको व्यवस्थापनका लागि ठोस योजना तर्जुमा गर्न अझै सकिएको छैन। अन्त्यमा यस नगरपालिकाको बजेट तथा कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सेवा प्रमाणलाई व्यवस्थित गर्न जनउत्तरदायित्व पुरा गरी सुशासन प्रबन्धन गर्न सम्पूर्ण सदस्यजीवनलाई म आग्रह गर्छु। साथै यस नगरसभालाई सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनुहुनेछ भने पुर्याउनुहुने सदस्यजीवहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। अब म चालू आर्थिक वर्षको प्रगति विवरण पेश गर्नका लागि आदरणीय नगर उपप्रमुख ज्योति लामी साथीजीलाई आग्रह गर्छु। कृषि पर्यटन र पूर्वाधार स्वच्छ समृद्ध बेनी नगरको मूल आधार भन्ने मूल नारा सहित बेनी नगरपालिकाको नगरसभा एवं 12 अधिवेशनका सभा अध्यक्षज्यू उपस्थित सम्पूर्ण नगर सदस्यज्यूहरू बेनी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। पत्रकारज्यूहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आर्थिक वर्ष 2079-80 संशोधित बजेट अनुमान तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, दोस्रो निर्वाचित स्थानीय सरकारका रूपमा नागरिक अभिमतको सम्मान गर्दै नवनिर्वाचित जनप्रतिनिधिहरूको पहिलो वर्षमा गरिएको 11 नगरसभामा तर्जुमा गरिएका कार्यक्रमहरूको प्रगति प्रतिवेदन र संशोधित बजेट प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्दछु। कृषि पर्यटन र पूर्वाधार स्वच्छ समृद्ध बेनी नगरको मूल आधार भन्ने दीर्घकालीन सोचका साथ बेनी नगरपालिकाको समृद्धि र समुन्नतिका लागि जनताको विचार र भावनाको प्रतिबिम्ब हुने गरी तयार गरिएका कार्यक्रमहरू नागरिककै सुविधा र सहजताका लागि मितव्ययी र प्रभावकारी ढङ्गबाट सम्पादन भइरहेको विश्वास दिलाउन चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, चालु आर्थिक वर्षको संशोधित बजेट तयार गर्दा बेनी नगरपालिकाको 11 नगरसभाले गरेको सङ्कल्प तथा नगर क्षेत्रभित्रका विषय विज्ञ सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू राजनैतिक दल नागरिक समाज विभिन्न समूह सङ्गठन तथा गैर सरकारी संस्थाबाट प्राप्त सल्लाह सुझावलाई समेत मार्गदर्शनको रूपमा लिएको छु। नेपालको संविधान सङ्घीय तथा प्रदेशको आवधिक योजना तथा नगरसभाको नीति तथा कार्यक्रमलाई संशोधित बजेट तर्जुमाको आधार बनाएको छु र नगर कार्यपालिकाबाट स्वीकृत भएको संशोधित बजेटलाई नै यहाँहरूमा प्रस्तुत गरेको छु। नगरसभाबाट अनुमोदनका लागि सम्बन्धित वडा समितिबाट संशोधनका लागि सिफारिस भइआएका तथा थप योजनाहरूको विवरण अन्तर्गत संशोधित योजना अनुसूची 1 प्रस्तावित नयाँ योजना अनुसूची 2 र संशोधित बजेट अनुमान अनुसूची 3 संलग्न गरेको छु। अब म चालु आर्थिक वर्षको समीक्षा प्रस्तुत गर्न चाहन्छु। असार 10 गतिको सभामा प्रस्तुत भई अनुमोदन भएका आर्थिक वर्ष 2079-80 लागि प्रस्तावित चालुतर्फ 84,48,37,25,000 र पुँजीगत तर्फको 24,84,75,000 गरी कुल बजेट 73,22,00,000 रुपियाँ सशर्त अनुदान थप भएको एवं विभिन्न समयमा बसेको कार्यपालिकाको बैठकबाट विनियोजित गरिएको रकम रु 5,07,86,143 रुपियाँ समेत समावेश गरी चालुतर्फ 49,27,98,000 र पुँजीगततर्फ 29,01,88,143 रुपियाँ गरी कुल 78,29,86,143 रुपियाँको संशोधित बजेट अनुमान यस सम्मानित सभामा अनुमोदनका लागि पेश गर्दछु। आन्तरिक आयतर्फ चालु आर्थिक वर्ष 79-80 लागि
4,33,23,000 आम्दानी हुने प्रक्षेपण गरिएकोमा हालसम्म 1,90,69,600 संकलन भइसकेको कुल अनुमानको 44.02% आन्तरिक आय उठिसकेको अवस्था छ। विगतको बकेउता रकम असुल उपरका लागि आवश्यक पहल गरिनुका साथै सार्वजनिक जग्गा बहाल पिटौरी नवीकरण कार्य निरन्तर भइरहेको जानकारी गराउन चाहन्छु। राजस्व बकेउता असुल उपर गर्न तथा आन्तरिक आय बढाउन करको दरलाई यथावत राखी दायरा वृद्धि गर्दै स्वतन्त्र रूपमा अध्ययन अनुसन्धान एवं आवश्यक पहलका लागि भाडा निर्धारण तथा राजस्व बकौता असुल उपर समितिलाई नियमित रूपमा परिचालन गरिएको छ। आदरणीय सभाध्यक्ष महोदय, अब म संशोधित बजेट विनियोजन र स्रोतको व्यवस्थापनको योजना प्रस्तुत गर्दछु। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न नेपाल सरकारबाट प्राप्त भएको सशस्त्र अनुदान, वित्तीय हस्तान्तरणबाट प्राप्त भएको वित्तीय समानीकरण अनुदान र नगरपालिकाको चालू आर्थिक वर्षका लागि प्रक्षेपित आन्तरिक आय समेतका आधारमा तर्जुमा गरिएका कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेका छन्। आदरणीय सभाध्यक्ष महोदय, म अब चालू आर्थिक वर्षको हालसम्म क्षेत्रगत प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालू आर्थिक वर्षका लागि छुट्याएको कुल बजेटमा चालूतर्फ 19,18,14,028 रुपियाँ खर्च भएको छ भने पुँजीगततर्फ 2,03,03,979 रुपियाँ बजेट खर्च भई चालू र पुँजीगततर्फ क्रमशः 39.54% र 7.68% प्रगति हासिल भएको छ। योजनातर्फ चालू आर्थिक वर्षमा सम्पन्न गर्ने गरी छनौट भएका कुल 350 योजनाहरूमध्ये हालसम्म 22 योजना सम्पन्न भइसकेका छन् भने 75 योजनाको सम्झौता भई कार्य सुचारु गरिएको छ। अन्य योजनाहरू समेत क्रमशः कार्यान्वयनको चरणमा रहेका छन्। कृषि शाखातर्फ खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा मूल्य अनुदान कार्यक्रम अन्तर्गत गहुँको बिउ 265 जना कृषकलाई 3,250 केजी बिउ र उन्नत जातको निलो आलु 1,954 केजी, सेतो आलु 1,700 केजी, रातो आलु 1,050 केजी बिउ वितरण गरिएको छ। बेनी नगरपालिका वडा नम्बर 1 आइपिएम कृषक पाठशाला सञ्चालन गरिएको र प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत आलु बाली र केरा बालीको पकेट कार्यक्रम सञ्चालन गरिएको छ। कृषकहरूको माग बमोजिमी हिउँदे फलफुलका बेर्ना वितरण कार्यक्रम सञ्चालन गरिएको छ। त्यस्तै मिनी टेलर, हलो, प्लास्टिक टनेल, थोपा सिँचाइ सेट, मौरी घाट तथा साना सिँचाइ कार्यक्रमहरू कार्यान्वयनको क्रममा रहेका छन्। स्वास्थ्य सेवातर्फ पूर्ण खोप सेवा, COVID-19 खोप अन्तर्गत 5-11 वर्षका बालबालिकाका लागि पेडियाट्रिक फाइजर खोप, कोभिड बुस्टर खोप सेवा प्रदान गरिनुका साथै पूर्ण खोप सुनिश्चितता र दिगोपनका लागि स्थानीय तह, वडा, खोप समन्वय समिति तथा स्वास्थ्य कर्मीहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। भिटामिन ए कार्यक्रम, मातृ तथा नवजात शिशु कार्यक्रम र ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत हिँडुल गर्न नसक्ने ज्येष्ठ र अशक्त नागरिकहरूका लागि घर घरमा स्वास्थ्य कर्मी कार्यक्रम अन्तर्गत स्वास्थ्य निगरानी सेवा प्रदान गरिँदै आएको छ। बढिरहेको नसर्ने रोगको भारलाई मध्यनजर गर्दै हरेक महिना स्वास्थ्य संस्थामै नसर्ने रोगको निशुल्क परीक्षण गरी आवश्यक उपचार तथा परामर्श सेवा सुरु गरिएको छ। साथै स्वास्थ्य सेवामा गुणस्तरीय कायम गराउन नगरपालिकाभित्रका सबै स्वास्थ्य चौकीहरूमा न्यूनतम सेवा मापदण्ड कार्यक्रम सञ्चालन गरिएको छ। पशु सेवातर्फ औषधि तथा खोप खरिद गरी नगर क्षेत्रभित्रका विभिन्न वडामा सेवा प्रवाहलाई निरन्तरता दिएको छ। रेबिज दिवसहरूको उपलक्ष्यमा 40 कुकुरहरूलाई निशुल्क खोप कार्यक्रम सञ्चालन गरिएको छ। त्यस्तै पशु नस्ल सुधार कार्यक्रम अन्तर्गत हालसम्म 39 गाई भैँसीलाई कृत्रिम गर्भधारण गरिएको छ। हालसम्म नगर क्षेत्रभित्रका करिब 3,209 पशुको उपचार भएको र हिउँदे घाँस, जै, भेज, बिउ खरिद गरी 398 कृषकलाई वितरण गरिएको छ। निजी आवास पुननिर्माणतर्फ 67 लाभग्राहीहरू चयन गरी एवं पहिचान गरी अनुदान भुक्तानीका लागि प्रक्रिया अगाडि बढाइएको छ भने सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत बाँकी रहेका लाभग्राहीहरूका लागि दोस्रो किस्ता भुक्तानी प्रक्रियामा रहेको छ। नमुना विद्यालय पूर्वाधार निर्माण लगायत विद्यालयमा आइसिटी पुस्तकालय, विज्ञान प्रयोगशालाका लागि सम्झौता अगाडि बढाइएको छ। कक्षा 4 स्थानीय पाठ्य पुस्तक लेखन कार्यदल गठन भई पुस्तक लेखन कार्य सुरु गरिएको छ भने दलित जेहेन्दार छात्रवृत्ति वितरण निर्देशिका कार्यपालिकाबाट स्वीकृत गरी कार्यान्वयनको अवस्थामा रहेको छ। नगरपालिकाभित्रका प्रत्येक वडा कार्यालयहरूमा अनलाइन व्यक्तिगत घटना दर्ता र अनलाइन राजस्व भुक्तानी प्रणाली सुरु गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यालय सम्बन्धित वडाको केन्द्रमै गई वितरण गर्ने व्यवस्था मिलाइएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम तर्फ 520 जना सूचीकृत रोजगार व्यक्तिहरुको सूची प्रकाशन गरी 18 वटा योजना कार्यान्वयनमा रहेकोमा 2 वटा योजना योजना सम्पन्न समेत भएका छन्। सहकारीको व्यवस्थित तथा प्रभावकारी अभिलेखका अभिलेखनका लागि सहकारी व्यवस्थापन सूचना राजस्व सूचना प्रणालीमा आबद्ध गर्ने प्रयास गरिएको छ। सहकारीहरुमा हुन सक्ने आर्थिक अनियमितता र नागरिकहरुको बचत सुरक्षा सुनिश्चित गराउन अनुगमन सम्बन्धी कार्यविधि बनाई कार्यान्वयन गर्न खोजिएको छ। स्थानीय तहमा स्थानीय स्तरमा विवाद समाधानलाई प्रभावकारी बनाउन न्यायिक समितिलाई क्रियाशील बनाइएको छ। न्यायिक समितिमा हालसम्म दर्ता भएका 15 वटा मुद्दाहरूमध्ये 9 वटा मेलमिलाप र 1 वटा निर्णय मार्फत फर्छुट गरी 4 वटा प्रक्रियामा र 1 वटा उजुरीलाई अदालत जान सुझाइएको छ। कार्यालयको काम कारबाहीलाई कारबाहीमा पारदर्शी ल्याउन नागरिकका गुनासा एवं नगरपालिकाबाट सेवा प्रवाहमा गरिएको अपेक्षा सङ्कलनका लागि प्रत्येक चौमासिकमा पर्ने गरी एउटा सार्वजनिक सुनवाई गर्ने पद्धति स्थापित गरिएको छ। पहिलो चौमासिकको सार्वजनिक सुनवाई बेनी नगरपालिका वडा नम्बर 4 मा सम्पन्न गरिएको छ। आदरणीय सभाध्यक्ष महोदय, निर्वाचन सम्पन्न भई कार्यभार सम्हालेको पहिलो वर्षको बजेट तर्जुमामा सम्मेलन हुँदै गर्दा सीमित स्रोतको विनियोजनबाट धेरै जनताको अपेक्षा र चाहना सम्बोधन गर्नुपर्ने चुनौती हुँदाहुँदै पनि नगरपालिकाको आम्दानी अभिवृद्धि गरी पूँजीगत खर्च वृद्धि गराउनमा सम्पूर्ण जनप्रतिनिधिहरूबाट सार्थक प्रयास भएको महसुस गरेको छु। बजेट कार्यान्वयनका कार्यान्वयनमा सबै पक्षको सकारात्मक सहयोग र अर्थपूर्ण सहभागिता हुने विश्वास लिएको छु। बजेट तर्जुमाको कार्यमा सहयोग पुर्याउनु हुने नगरपालिकाका कर्मचारी साथीहरू लगायत अन्य सरकारवालाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा बजेट कार्यान्वयनमा सबैको सक्रिय सहयोग र सहभागिताको अपेक्षा राख्दै बेनी नगरपालिकाको समृद्धिमा योगदान दिन सबै सरकारवालाहरूमा हार्दिक आह्वान गर्दछु। धन्यवाद। अब म न्यायिक समितिको तर्फबाट आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने हो र न्यायिक समितिका सदस्यले नगरसभा सदस्य रत्न भट्टीजीलाई म आग्रह गर्छु। सम्मानित नगरसभाका अध्यक्ष महोदय एवं उपस्थित सम्पूर्ण सदस्यजीहरू, नेपालको संविधानको धारा 217 मा भएको व्यवस्था बमोजिम यस बेनी नगरपालिकामा नगर उपप्रमुख श्री ज्योति लामिछानेज्यूको संयोजकत्वमा 3 सदस्य न्यायिक समिति रहेको कुरा सर्वविदित नै छ। सीमित स्रोत साधन, दक्ष कानुनी जनशक्ति तथा पर्याप्त तालिमको अभावका बावजुद पनि यस न्यायिक समितिको समितिले आफ्नो स्थापना कालदेखि नै नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेका अधिकार क्षेत्र तथा न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074 को अधीनमा रही विभिन्न विषयमा प्राप्त भएका विवाद तथा मुद्दाहरूको मेलमिलापका माध्यमबाट निरूपण गर्न सफल रहेको छ। यसै सन्दर्भमा गत वर्ष 2078 र यस अबमा यस न्यायिक समितिका न्याय सम्पादन सम्बन्धी उल्लेखनीय गतिविधि समावेश गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 53 को उपदफा 2 बमोजिम तयार गरिएको वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। सभा अध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 को दफा 47 बमोजिम न्याय समितिलाई देखाएका विवादले निरूपण गर्ने अधिकार रहेको छ। जसअनुसार आली धुर बाट पैनी कुलो वा पानीघाट बाट फाट कटा उपयोग सम्बन्धी अर्काको बाली नोक्सानी गरेको
चरण घाँस दाउरा चरण सम्बन्धी ज्याला मजदुरी नदिएको सम्बन्धी घर पालुवा पशु पक्षी हराएको वा पाएको ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आम अनुसार धान लाउन वा शिक्षा दीक्षा नदिएको वार्षिक 25 लाख रुपियाँसम्मको बिको भएको घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नु पर्ने परिणामको जग्गा नछुटी बनाएको अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर गर्ने गरी रुख बिरुवा लगाइएको आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको सगियारको जग्गामा तर्फ झ्याल राखी घर बनाउनु पर्ने कानुन बमोजिम छोड्नु पर्ने पर्ने परिणामको जग्गा नछोडी बनाएको कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो वस्तु भाउ निकाल्ने निकास वस्तु भाउ चराउने चौर कुलो नहर पोखरी पाती पौवा अन्त्येष्टि स्थल धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको संघीय वा प्रदेश कानूनले स्थानीय तहबाट निर्माण हुने भनी तोकेका अन्य विवाद अध्यक्ष महोदय न्यायिक समितिले मेलमिलापको माध्यमबाट मात्र ध्याएका विवादको निरूपण गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरिएको छ सरकारी सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले च्यापी मिची वा भुसाई खाएको सरकारी सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको पति पत्नी बीचको सम्बन्ध विच्छेद तर पनि पति बीचको सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन अङ्गभङ्ग बाहेकको बढीमा एक वर्षसम्म कैद हुन सक्ने कुटपिट गाली बेइज्जती लुटपिट पशु पक्षी छाडा छोडेको वा पशु पक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको अरूलाई आवासमा अनधिकृत प्रवेश गरेको अर्काको हक भोकमा रहेको जग्गा विवाद वा भोक चलन गरेको ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पारेको प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई दायर हुने अन्य देवानी र एक वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद यस अब 2079-80 न्यायिक समितिमा रहेका उजुरीको विवरणको अवस्था अब 2079-80 जिम्मेवारी सरेका उजुरी 9 वटा नयाँ दर्ता 18 वटा र हालसम्म खर्चोट जिम्मेवारी सरेको समेत 19 वटा प्रक्रियामा रहेका 5 वटा बैठक सङ्ख्या 21 वटा उजुरी उपर न्यायिक समितिबाट भएको निर्णयको विवरण उजुरीको विवरण सामान्य लेनदेन 6 वटा जम्मा 6 वटा र मेलमिलाप भएको 4 वटा र निर्णय भएको 0 र प्रक्रियामा रहेको 2 वटा घर बहाल सम्बन्धी विवाद 1 वटा र मेलमिलाप भएको 0 र अदालतमा चलेको घर जग्गा सम्बन्धी विवाद 4 वटा 2टा मेलमिलाप भएको 1 वटा निर्णय भएको 1 वटा र प्रक्रियामा रहेको 1 वटा घरायसी झैझगडा सम्बन्धी विवाद खाने बस्ने व्यवस्था 3 वटा 2टा मेलमिलाप भएको र 1 वटा निर्णय भएको पति पत्नी बीचको सम्बन्ध विच्छेद 3 वटा 1 वटा मिलापत्र भएको र निर्णय भएको 1 वटा र प्रक्रियामा रहेको 1 वटा विच्छेद र अन्य 2 र मेल 1 त्यसपछि आएर प्रक्रियामा रहेको 1 सामान्य सभा अध्यक्षज्यू अब म कार्य सम्पादनको क्रममा न्यायिक समितिले अनुभव गरेका केही उपलब्धि तथा समस्याहरूको विवरण यस गरिमामय सभामा राख्ने अनुमति चाहन्छु उपलब्धिहरू गत अब 2078-79 जिम्मेवारी सरेका उजुरी तथा यस अब 2079-80 दर्ता भएका उजुरीमाथि 21 पटक न्याय समितिको बैठक बसी विवादको मेलमिलाप तथा किनारा लगाइएको लैङ्गिक हिंसा सम्बन्धी उजुरीलाई एकाद्वार सङ्कट व्यवस्थापन ओसिबिएमसी सँग समन्वय गरी उपचारमा सहजीकरण गरिएको विवादको शान्तिपूर्ण समाधान गरी सामाजिक मेलमिलापको वातावरण निर्माणमा सहयोग गरेको समस्याहरू न्याय समितिको क्षेत्र अधिकारका विषयमा आम नागरिक बीचमा अभिमुखीकरण तथा सचेतना अभिवृद्धि गर्न नसकिएको
न्यायिक समितिका सदस्य एवं कर्मचारीको क्षमता विकास सम्बन्धी तालिम नभएको मेलमिलापकर्ताको सूचीकरण एवं मेलमिलाप केन्द्र गठन गर्न नसकिएको न्यायिक समितिको सूचीकरण गर्न पर्याप्त बजेटको अभाव रहेको अन्तमा न्यायिक समितिको कार्य सम्पादनमा प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउनु हुने बेनी नगरका नगर प्रमुख ज्यू न्यायिक समितिका संयोजक ज्यू कार्यपालिकाका सदस्य ज्यू एवं सम्पूर्ण कर्मचारीहरुमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद दिनुहोस् केही कुराहरुको विषयमा फेरि यो साधारण सभा अथवा
अधिवेशन मार्फत अनुमोदन गर्नुपर्ने कुराहरु भएको हिसाबले नि यहाँ यो सायद प्रस्तुत गरिएको हुन सक्छ त्यसको एक ठाउँमा सबै निले त्यसको एक ठाउँमा के भनिएको छ भने अहिलेको परिवेश मा जुन हिसाबले सार्वजनिक जग्गा भाडा नगरपालिकाबाट लगाइएको छ त्यो सार्वजनिक भाडा लगाउँदै गर्दा र नगरपालिकालाई अथवा सरकारलाई त्यो जग्गा आवश्यक परेको बेलामा हटाउने क्रममा जुन खालको अप्ठ्यारोपन आयो त्यसलाई मध्यनजर गरेर यो निर्णयहरु गरिएको म जानकारी पनि गराउन चाहन्छु त्यसै सन्दर्भमा एक एउटा मात्र अप्ठ्यारो निर्णय अथवा यहाँ अनुमोदन गराउनु पर्ने के छ भने सार्वजनिक ठाउँमा कसैले पनि भाडा लिदा अथवा दिदा यसभन्दा पहिलाको परिवेशमा टेन्डर गरिसकेपछि जो पनि बस्न पाउने र उसलाई दिदै गर्दाखेरि उसको असुली गर्दा त्यो वडाबाट केही पनि सुविधा अथवा सनाएको हिसाबमा सेवा सुविधा रोक्का गरेर असुली उपर गर्न पाउने अधिकार हुने हुँदाखेरि पनि फेरि उहाँहरूलाई दिइसकेपछि त्यसबाट असुली उपर गर्न छोडेर गएपछि ऊ सजिलै निस्कन पाउने जुन खालको एउटा सजिलो थियो त्यसलाई अलिकता मध्यनजर गरेर हामीहरूले केही सुविधा जुन ठाउँमा भाडा प्रयोग गरिन्छ त्यो ठाउँमा त्यो वडाले पहिलो प्रायोरिटी पाउनुपर्छ भन्ने उद्देश्यका साथ एउटा बुझामा सायद पाँचौँ महिनाको को बैठकमा पाँच महिना आठ गतेको बैठककोमा एउटा निर्णय त्यहाँ के गरिएको छ भने यो सार्वजनिक भाडा टेन्डर प्रक्रियामा जाँदाखेरि पहिलो प्रायोरिटी वडा त्यो सम्बन्धित वडालाई त्यसपछि त्यस नगरपालिकालाई र त्यसपछि बल्ल अन्य नेपाली नागरिकलाई आउनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ राखिएको छ र त्यसमा प्रायोरिटीको हिसाबमा भन्न नमिलेपछि त्यसमा के भनिएको छ भने भाडा दरमा सम्बन्धित वडाले त्यो यदि टेन्डर बोल्यो भने उसलाई 15% छुट दिइनेछ यदि नगरपालिकाको भित्रको साथीहरूले त्यो टेन्डरमा बिड गर्नुभयो भने उहाँलाई त्यो भाडाबाट 10% छुट दिइनेछ र आर्थिक ऐनमै हामीलाई उल्लेख गरिएको अग्रिम कर अथवा अग्रिम भाडा दर अथवा बुझायो भने 10% छुट भनेर जुन गरिएको छ त्यो त त्यो अनुसार नै छ त्यसले गर्दाखेरि अग्रिम कर बुझाउँदा अथवा अग्रिम भाडा बुझाउँदाखेरि पाउने 10% आर्थिक ऐनमा लागू भएको र अहिले त्यो वडावासी अथवा नगरवासी भएको नाताले 10 10 नगरवासी भए 20% र वडावासी नै भए 10 + 10 = 15 + 10 गरेर 25% छुट पाउने भएको हिसाबले हाम्रा नागरिकलाई हाम्रो ठाउँमा भाडामा बसुन् भन्ने हिसाबले उहाँहरूलाई फर्स्ट प्रायोरिटीमा राखिएको हिसाबले यहाँलाई त्यो निर्णयको लागि पनि म अनुमोदन गरिदिनु हुन म अनुरोध गर्दछु र अर्को बजार अस्तव्यस्तताको कारणले जुन खालको बाटोहरूमा गाडाहरू मिठाई पसलहरू जुन खालको छ त्यसमा सकभर विदेशी नागरिकलाई नदिउँ भन्ने हिसाबले एउटा गुना त्यो पनि राखिएको छ त्यसमा भदौ महिनाको निर्णयको अन्तकोमा पहिलो निर्णयमा बाटोमा बस्ने गाडा अथवा ठेला गाडाहरूमा विदेशी नागरिकलाई उहाँहरूले सम्म प्राइभेट व्यक्तिहरूकै भाडामा उहाँहरूले भाडा लिएर बसुन् भन्ने उद्देश्यका साथ हामी सार्वजनिक जग्गाहरूमा को बाटोमा कुनै पनि भवन नबनाई जुन ठेला गाडामा हामीले पेसा गर्दै आएको देखिएका छौँ त्यस्तोमा विदेशी नागरिकलाई नदिउँ भन्ने हिसाबले त्यो पनि गरिएको छ त्यस कारणले पनि यो दुईवटा अप्ठ्याराहरूको लागि मात्रै अनुमोदनको लागि म अनुरोध गर्छु अन्य विषयहरूमा भाडाको विषयमा यहाँहरूले जुन देखिरहनु भएको छ र अहिले बेनी नगरपालिका र जुनलाई सार्वजनिक जग्गा भाडामा दिएर भाडा असुली रहेको भन्ने कुरा जुन आरोप र त्यो असुल्न नपाउने सर्वोच्चको फैसला अनुसार सार्वजनिक जग्गामा भाडामा दिन नपाउने र यदि दिने नै हो भने पनि नगरपालिकाले नै बनाएर दिनुपर्ने जुन खालको कानुनी प्रक्रिया अगाडि बढेको छ त्यही अनुसार हाम्रो सुझावमा पनि त्यसलाई सार्वजनिक जग्गामा बसिरहनुभएका साथीहरूलाई त्यो जग्गा नगरपालिकालाई आवश्यक परेको खण्डमा अथवा अहिले त्यसलाई सबै खाली गरेर अगाडि जानुपर्छ भन्ने हामीले सुझाव राखिएको छ र अन्य विषयमा जुन खालको हिसाबमा अहिलेसम्म हाम्रो नगरपालिकामा यदि
उठी हाल्यो भने सम्पूर्ण जग्गा जति पनि हामी भाडामा दिइरहेका छौं त्यो रकम उठी हाल्यो भने सबै रकम बगोता नरहे किन उठ्यो भने 46,31,000 उठ्छ तर अब देखि हामीले जुन माग 21 गते सम्मको 11 गते सम्मको जुन अल्टिमेटम दिएको छ बेनी जिल्ला प्रशासन कार्यालय अगाडिको जुन भाग 14 वटा दोकानहरु जुन छ वीरेन्द्र चोकको त्यसमा भौतिक पूर्वाधारबाट एउटा योजना परिसकेको हिसाबले शहरी विकासबाट एउटा योजना परिसकेको हिसाबले त्यसलाई सामुदायिक स्कूल अगाडिको जुन पिच नभएको भाग छ त्यो सबैलाई ढलान गर्ने गरी दूरसञ्चार देखिको उदा खोला जुन टिकट काउन्टर देखि जुन बाढी आएर त्यहाँ पुरिनि भइरहेको छ त्यसमा सबै नाली बन्ने गरेर र यता वीरेन्द्र चोक देखि सबै ढलान हुने गरी एउटा ठूलो प्रोजेक्ट 77 करोड को जुन योजना परेको छ 77 लाख को जुन योजना परेको छ त्यो योजनाले अहिले सबै त्यहाँ ढलान हुने भएको हिसाबले त्यो दोकानहरु हटाउनु पर्ने स्थिति छ र हामी यो समिति र वडा नम्बर 7 का अध्यक्ष ज्यू मेयर साहब हामी गएर नै उहाँहरुलाई लिखित पनि दिएका छौं मौखिक पनि भनेका छौं माघको 11 गते 7 गते महोत्सव सिद्धिन्छ 11 गते सम्म तपाईहरुले त्यो खाली गर्न पर्छ हामी 12 गते तपाईहरुको यो सम्माएर ठेकेदारलाई काम गर्नको लागि हामी लगाउँछौं भनेर भनिसकेको स्थिति छ र त्यो हिसाबले पनि हामीहरुले सबै साथीहरुले यो यस्ता क्रियाकलापलाई जुन विकासको लागि सार्वजनिक जग्गा खाली गराउँदाखेरि आउने जुन खालको बाहिरी गुनासो हुन्छ सबै वडा सदस्य साथी देखि वडा अध्यक्ष देखि लिएर कर्मचारी साथीहरुले अहिले नगरपालिकालाई आवश्यक परेको छ विकासको लागि यो हट्न आवश्यक छ भन्ने हिसाबले पनि सबैले यो प्रति सकारात्मक कुराहरु राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु र अन्य हिसाबमा त्यो हट्यो भने हामीलाई 11 लाख 36,000 सम्म कम गएको वर्ष भन्दा अहिले कम उठ्ने लक्ष्य राखिएको छ तर पहिलाको बगौतालाई 27 लाख हामीले बगौता उठाउनु पर्ने करिब 75% हामीले गएको आर्थिक वर्षको बगौता हामीले 75% उठाइसकेको र बाँकी रहेको बगौता यस्तै कारणले हटाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले नदिनु भएको कारणले गर्दाखेरि जसलाई हटाएर हटाउनु पर्ने छ उहाँहरूको बगौता रहेको कारणले हुन सक्छ ती बगौताहरू नहुन पनि सक्छन् त्यति बेला सबै साथीहरूले ती बगौतालाई मिनागरको आधारमा लगेर भए पनि ती सार्वजनिक जग्गामा रहनु भएको साथीहरूलाई हामीले हटाउन बाध्य मा अधिवेशनमा हामीले त्यो बगौता मिनाको पनि एजेन्डा आउन सक्छ त्यति बेलाको लागि पनि यहाँहरू तयारी अवस्थामा अथवा एकदम बुझेर चाहिँ बसिदिनु हुन पनि अनुरोध गर्दै यो सार्वजनिक जग्गा सम्झौता तथा बगौता असुली उपसमितिले गरेका निर्णयहरूलाई यहाँहरूले राम्रोसँग अध्ययन गरेर अनुमोदन गरिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार धन्यवाद सार्वजनिक बगौता तथा भाडाका निर्धारण समितिका संयोजक उत्तम कुमार कर्मचारीजीलाई अब समग्र हामी निर्वाचित भइसकेपछि यो बाँकी 7 महिना हामीले व्यतीत गरेका 7 महिना सम्बन्धी आफ्नो अनुभव सहित यो नगरसभालाई सम्बोधन गर्दिनु होला म फेरि नगरपालिकाका प्रवक्ता रमेश श्रेष्ठज्यूलाई आग्रह गर्दछु भइसकेको रहेछ 6 महिनाको दौरानमा हामीले
जानी नजानी बामे सर्दै अगाडि बढ्दै आइसकेका छौं। यो बीचमा आजको यो बसाइले गर्दाखेरि पनि जनप्रतिनिधि र कर्मचारी एउटा सिक्काको दुईवटा पाटा हो कि एक रडको दुई पाङ्रा हो कि यो मोजको दाहिने तर्फका कर्मचारीहरु र देब्रे तर्फका जनप्रतिनिधिहरु एक आपसमा पहिरनले नमिलेता पनि पहिरनले मिलेता पनि काममा काममा सँगसँगै जानुपर्छ भन्ने सन्देश हो। जनप्रतिनिधिहरु र कर्मचारीले गरेका कामहरु विभिन्न सञ्चार माध्यमबाट यो प्रकाशमा ल्याउनु पर्छ उजिल्याउनु पर्छ भनेर यो रोगको देब्रे तर्फ रोगको पत्रकार साथीहरु जो उपस्थित रहनु भएको छ आउँदा दिनहरुमा विगतका वर्षमा विगतका कार्यकालहरुमा ब ख ग घ जे सुकै भए जस्तो सुकै भए तर यो कार्यकाल विशेष गरेर नगर प्रमुख सुरज केसीज्यूको नेतृत्वमा रहेको यो जनप्रतिनिधि कार्यकाल धोलकदार ढकालजीको नेतृत्वमा रहेको कर्मचारीको कार्यकाल अत्यन्त सुन्दर रहनुपर्छ। नेपालीको पढाइ र नेपालीको गराई अत्यन्त फरक छ। पढ्ने बेलामा हामी क ख ग घ बाट सुरु गर्छौँ पढ्ने बेला क बाट घमा जान्छौँ गर्ने बेलामा नेपालीले के गर्छ घबाट सुरु गर्छ घर र घडेर किन्ने गर्छ घर र घडेर ऋणलाई पनि किन्ने त्यसपछि गुवामा आउने गाडी र गहना चाहिन्छ हामीलाई त्यसपछि फमा आउँछ खर्च गर्ने खानुपर्ने होसिनुहोस् खर्च खल्तीमा खर्च गर्नै पर्छ। कर्मचारी साथीहरू जनप्रतिनिधि साथीहरू सात गतेसम्म अलिक जोगिएर खर्च गर्नको लागि समय पनि अनुरोध गर्दछु र अन्तिममा कमा आउँछ कम्पटासम्म पनि अनि कमाउनेतिर लाग्छौँ कि हामी पढ्ने बेलामा क ह ग घ गर्ने जीवनको भोगाइमा भबाट सुरु गरेर हामी कमा आउँछौँ। त्यो कारणले गर्दाखेरि यो कार्यकाल अत्यन्त प्रभावकारी बनाउनको लागि कर्मचारी साथीहरूले पनि होइन हामी त 58 वर्षसम्म 20 वर्षसम्म यी 5 वर्षका पाहुनान् भन्ने सोच्नु भएन। हामी पनि धेरै फेरि जति पनि हामी सुन्निएर आएका मान्छे हौँ बाहुबलीका तर्फबाट आएका त्यो सोच्नु भएन। त्यति सोच्दियो भने हाम्रो छिमेकमा रहेको जलजला गाउँपालिकाको ताल हुन्छ। यो मैले यहाँ सामाजिक सञ्जालमा आउने गरेर अन्य अर्थ नलागोस् कार्यपालिका अझै पनि बस्न नसक्नु कारण के हो भनेपछि राजनीतिक दलभित्रका साथीहरू नमिल्नु राजनीतिक दलभित्रका साथीहरू मिलेर पनि कर्मचारी साथी नमिल्नको कारणले गर्दाखेरि अलिक थोरै अस्त व्यस्त छ हाम्रो छिमेकमा। त्यो कारणले गर्दाखेरि मैले यहाँ अन्यथा हिसाबले होइन नाम लिनुको कारण के हो भने आउँदा दिनहरूमा काँधमा काँध साथमा साथ मिलाउनुपर्छ। अघि हाम्रो यो बाल बिटौरीका संयोजक बेनी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्षज्यूले यो 77 लाखको योजना 46,31,000 बाँकी बगेको छ भन्ने सवालमा मेरो मातृ पार्टी नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं मान्य ज्यूलाई लगायतका पार्टीका धेरैजना साथीभाइहरूसँग सरसल्लाह गर्नुभएको थियो। विकासका लागि विनाश हुन्छ त्यो कारणले गर्दाखेरि ओडाले गरेको काममा हाम्रो माओ पार्टीले संरक्षण गर्ने हस्तक्षेप गर्ने काम नगर्नु होला भनिदिइसकेको छु मैले। जस्तै जनप्रतिनिधिको हैसियतले हामी वडा अध्यक्ष 3 जनालाई पनि राखेर हामीलाई पनि सरसल्लाह गर्नुभएको थियो। हामीले प्रश्न भनेका छौँ वडाले गरेको निर्णय नगरपालिकाले गरेको निर्णय हाम्रो माओ पार्टीले छेकबार गर्ने मठ संरक्षण गर्ने भोलिका दिनमा मठ आउँछ भन्ने हिसाबले गाह्रो साह्रो अप्ठ्यारो पर्छ मठ आउँछ भन्ने चाहिँ संरक्षण गर्ने होइन हामीले यथास्थितिमा रहने भने चाहिँ यो गाउँको यो ठाउँको विकास हुन सक्दैन। त्यो कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको तर्फदेखि मैले नेकपा माओवादीको तर्फदेखि उम्मेदवारले यहाँ फेरि जनप्रतिनिधिको हिसाबले होइन पार्टीको हिसाबमा नेकपा एमालेको तर्फदेखि सुरज सरले समग्र कर्मचारीको तर्फदेखि भोलक सरले र नेकपा यसको तर्फबाट कृष्ण विश्वकर्माज्यू लगायत हामी सबैजनाले ओहो म भएको भए त यो छाप्रो फाल्ने थिएन म भएको भए त यसो गर्ने थिएन भनेर 5 वर्षपछिको लागि तपाईँहरूले कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोलाई मठ संरक्षण गर्ने काम तपाईँहरूले नगर्नु साङ्गठनिक हिसाबले व्यक्तिगत हिसाबले वडाको हिसाबले हामी पनि गर्दैनौँ म पनि गर्दैनौँ। सुरज सरले प्रश्न गर्नुभएको छ तपाईँहरू 12 गतेसम्म सर्नु भएन माल सामान सार्नु भएन र डोजर प्रयोग गर्नु पऱ्यो भने तपाईँहरूले गाह्रो साह्रो अप्ठ्यारो पर्छ भनेर लिखित रूपमा त गइसकेको छ मौखिक रूपमा पनि हामी अस्ति घर दलियो कार्यक्रम गरिसकेका छौँ। यो गाउँको यो ठाउँको विकास गर्ने सवालमा अलिकति अगाडि हामी सँगसँगै बढ्न अत्यन्त आवश्यक छ। समुदायमा थोरै अलि ढिलो भयो काम प्रक्रिया अलिकति पुगेन भनेर उपभोक्ता समितिको थोरै गुनासो छ
Kunai pani samaj ra samudayako kunai ko kunai varga ko pani bikas huna sakdaina to hisab le garda khere maile 2056 sal ma jivikopardhan ko lagi bond karyakram LFP ma maile jagir khanda khere jivikopardhan upabhokta ko haina karmachari ko hudo raicha bhanera maile sikeko thie sabai bhanda suru ma karmachari janapratinidhi ko jivikopardhan haina karmachari ra janapratinidhi sakshyam bhayena bhane त्यो हुँदैन समुदाय भन्दा पहिला तपाई हामी सक्षम हुनु पर्छ भन्ने पनि होइन सबै भन्दा पहिला आफूले जान्ने भएपछि अरूलाई पनि सिकाउन सकिन्छ भन्ने नारा लिनु पर्छ यो सँगसँगै वडा नम्बर 7 र 8 बजार केन्द्रित रहेको हुँदा मेरो एउटा एकदम सुझाव पनि छ आउँदो वर्षमा यो बजेट बाँडफाँड गर्दाखेरि सम्पूर्ण वडालाई नेरो फेरो 1 करोडको हिसाबले दामासाईले पैसा हाल्नको लागि म अनुरोध गर्दछु 10 वडालाई Google र जनसंख्याको हिसाबले 10 लाख 15 लाख 20 लाख 25 लाख 30 लाख कति हाल्नु पर्ने हो हाम्रो न्यूनतम बजेट आउँदो अधिवेशनमा 1 करोड हुनु पर्छ सरसर्ती हेर्दाखेरि वडा नम्बर 2 को राज्य किताब हेर्नु पर्छ पूर्वाधार विकासमा 28 वटा छ तपाईको समस्या र हाम्रो समस्या फरक छ नि ज्यामरुगुटको समस्या र बेनीको समस्या फरक छ जस्तै यो काली र म्याग्दीको तटबन्धको लागि 44 करोडको योजना हो नि त नगरपालिकाले पनि सक्दैन हामी अन्यत्रबाट पनि योजना ल्याउँछौं दामासाईले पनि योजना ल्याउनु पर्छ म पुनः एक पटक हामीले गर्ने राम्रो काम हामीले गर्ने हाम्रो काम हामी सबैले गर्ने हाम्रो काम हामी सबै जना मिलेर काम गर्नुपर्छ यो सोचाइमा पनि शब्दमा नि शक्ति हुन्छ तपाईहरु यो पुस्माको जाडोमा तन्दलापुर घाममा बसेर त्यो अमिलो हुन्छ नि अमिलो खाएको परिकल्पना गर्नुस् त यो कानको जराबाट के आउँछ रस आउँछ ठुगाउँछ भने सोचाइमा र शब्दमा पनि शक्ति हुन्छ भने यत्रो ठूलो जनशक्तिले 5 वर्ष भित्र गुरु योजना बनाएर अगाडि बढ्न सकिएन भने यो कर्मचारीको जमात यो जनप्रतिनिधिको जमात धिक्कारको जमात हुनेछ त्यो कारणले गर्दाखेरि उत्साह उमङ्ग जोश जाँगरका साथ काम गर्नुपर्छ जनप्रतिनिधिको केही गुनासो छ भने मेयर साहबले कर्मचारीको केही गुनासो छन् भने हाकिम साहबलाई मार्फत के गुनासाहरु के सुझावहरु जुठेलमा भाडा माझ्ने बेलामा भाडा बच्छ कहिलेकाहीँ के रे अगुल्टो छोस्नु पर्दैन हो त्यो हिसाबले लिनु पर्छ तपाई हामी बीचमा जनप्रतिनिधि बीचमा कर्मचारी कर्मचारीको बीचमा भएका केही अप्ठ्यारा असुविधा छन् भने पनि त्यस्ता अप्ठ्यारा र असुविधालाई खाल्डो खनेर छापनले छोपेर हामी अगाडि बढ्नु पर्छ भन्दै म पुनः एक पटक कृषि पर्यटन र पूर्वाधार स्वच्छ समृद्धि बेनी नगरको मूल आधार बेनी नगरपालिका नगरसभा 12 औं अधिवेशनमा म समयमा उपस्थित हुन सकिन हामी पनि यो अयोध्यामा लैजाने ढुङ्गा हेर्न हामी 4 जना उत्तम दाइ सँग 5 जना ठूलो पहिरोमा गएका छौं त्यसको लागि म क्षमा चाहन्छु आउँदा दिनहरुमा यो नगर यो परम्पराको निरन्तरता मात्र होइन यो प्रतिष्ठाको विषय बन्नु पर्दछ यो साथीभाइको हिसाबले साथी संगीको हिसाबले सँगै पढेको हिसाबले जागिर खाएको हिसाबले जनप्रतिनिधि भएको हिसाबले
यो बाह्रौं अधिवेशनबाट अर्को वर्ष 13 मा जाला अर्को वर्ष 14 मा जाला यो परम्पराको निरन्तरता मात्र हैन यो प्रतिष्ठाको विषय हुनुपर्छ यो कार्यक्रम मात्र प्रतिष्ठा होइन कि हाम्रो योजना प्रतिष्ठाको विषय हुनुपर्छ बेनी नगरपालिका भनेपछि बेनी नगरपालिका भित्रका महिला दलित जनजाति अल्पसंख्यक सम्पूर्ण वर्गको उत्थान क्षमता विकास सँगसँगै पूर्वाधार विकास होस् भन्ने म कामना गर्दै मेरा तिता मिठा अनुभव यही शेयर गर्दै तपाईहरुलाई बिदा चाहन्छु धन्यवाद नमस्कार बेनी नगरपालिकाको 12 औं नगरसभा नगरसभाको 12 औं अधिवेशन का सभाध्यक्ष बेनी नगरपालिकाका श्रद्धेय नगर प्रमुख ज्यू यस नगरसभाका उपाध्यक्ष बेनी नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख ज्यू बेनी नगरपालिकाका श्रद्धेय नगरसभा सदस्य ज्यूहरू कर्मचारी साथीहरू पत्रकार ज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू बेनी नगरपालिका अन्तर्गत कार्यरत रहेका कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्ने उद्देश्यका साथ असार 10 गतेको नगरसभाले केही बजेट कर्मचारी पुरस्कारमा विनियोजन गरेको थियो र त्यो नगरसभाले तय गरेको कार्यक्रमको अधीनमा रहेर हामीले बेनी नगरपालिका मातहतका कार्यालयहरू सबै कार्यालयहरू विद्यालयदेखि स्वास्थ्य चौकी वडा कार्यालयहरू एवं बेनी नगरपालिका अन्तर्गत कार्यरत सबै कर्मचारीहरूको चाहिँ ओभरअल मूल्याङ्कनका लागि बेनी नगरपालिकाका प्रशासकीय अधिकृत युवराज थापा सरको नेतृत्वमा 5 सदस्यीय मूल्याङ्कन समिति बनाएका थियौ त्यो मूल्याङ्कन समिति अन्तर्गत
ओभरअल प्रशासन हेर्ने गरी युवराज थापा सर, शिक्षा तर्फ हेर्ने गरी कमल प्रसाद ढकाल सर, प्राविधिक कर्मचारीहरुको मूल्यांकनका लागि विमल रञ्जन कार्की सर, स्वास्थ्य सेवा तर्फ कार्यरत कर्मचारीहरुको मूल्यांकनका लागि चन्दन सुवेदी सर र ओभरअल लेखा सम्बन्धी काम गर्नका लागि गोकुल शर्मा सर, पाँचजना समितिको पाँचजना सदस्यहरु रहेको समितिले विभिन्न आधारमा सेवा उहाँहरुको सेवा अवधि समय पालन र अनुशासन कर्मचारीहरुको बीचको सम्बन्ध तथा सेवाग्राहीप्रतिको व्यवहार हाजिरी उसले आफ्नो कार्यक्षेत्रमा गरेको उदाहरणीय कार्य अतिरिक्त समयमा कार्यालयमा काम गरेको अनुभव आफ्नो कार्यकक्षको व्यवस्थापन ड्रेस कोडको पालना र उसले काम गरेको भौगोलिक क्षेत्रको अंक यसका आधारमा 100 अंकमा मूल्यांकन गर्दा सबैभन्दा बढी अंक प्राप्त गर्ने विभिन्न क्षेत्रगत विधागत रूपमा हामीले 7 वटा विधामा आज पुरस्कृत गर्न गइरहेका छौं र पुरस्कृत हुनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र जो पुरस्कृत हुनु भएन मलाई पुरस्कृत गरिएन भनेर निराश हुने होइन उहाँहरू चाहिँ अर्को वर्षको मूल्यांकनमा चाहिँ म पुरस्कृत हुनेछु भनेर काम गर्ने एउटा प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु यो मूल्यांकनका आधार अन्तर्गत अर्को एउटा आधार राखिएको थियो खासगरी पुरस्कार वितरण कर्मचारीहरुको मनोबल अभिवृद्धिका लागि हो हालसालै बढुवा हुनुभएका कर्मचारी साथीहरुलाई चाहिँ उहाँहरुलाई एक हिसाबले उत्प्रेरणाको एउटा लेभल उहाँहरुले प्राप्त गरिसक्नु भएको हुँदा बढुवा भएका कर्मचारीहरुलाई चाहिँ पुरस्कृत गर्ने हामीले लिस्टमा राखेनौ उहाँहरु पहिले अब पुरस्कृतै मान्नु पर्छ बढुवाको हिसाबले पनि र बढुवामा नपरेका र काममा चाहिँ अपल सबैभन्दा राम्रो काम गर्ने हाम्रो नजरमा देखिएका यसको मतलब अरु कर्मचारी साथीहरुले काम गर्नु भएन भन्न खोजेको हैन तर पनि बेस्ट मध्येको बेस्ट केही कर्मचारी छानेका छौ म क्रमशः कर्मचारीहरुको नाम बोलाउँछु उहाँहरुलाई चाहिँ अभिनन्दन लाइदिनु हुन यस 12 अधिवेशनका उपाध्यक्ष बेनी नगरपालिकाका नगर प्रमुख म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पुरस्कार को यो प्रमाणपत्र वितरण गरिदिनु हुन बेनी नगरपालिकाका नगर प्रमुख एवं आजको यस नगरसभाका अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु उहाँहरुलाई प्रमाणपत्रका अतिरिक्त हामीले नगद 5000 रुपैयाँ नगद पुरस्कार पनि प्रदान गरेका छौ म बेनी नगरपालिकाका कर्मचारीहरु तर्फबाट उत्कृष्ट ठहरिनु भएका कर्मचारीलाई आमन्त्रण गर्न चाहन्छु हाम्रो प्राविधिक शाखा कृषि भेटनेरी पूर्वाधार विकास शाखा बाहेक अन्य शाखामा पर्ने गरी बेनी नगरपालिकामा कार्यरत सूचना प्रविधि शाखामा कार्यरत सूचना प्रविधि अधिकृत खिम बहादुर छेत्री सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु प्रवक्ता सर पनि त्यसमा सहभागी भएर उहाँहरुलाई टिका लगाइदिने काममा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद श्रीमान नगर प्रमुख ज्यू उपप्रमुख ज्यू नगर प्रवक्ता ज्यू बेनी नगरपालिकाका प्रशासकीय अधिकृत ज्यू उहाँहरूलाई दिएको सम्मान पत्र मैले अगाडि पढ्नु पर्थ्यो म यो पढ्न पाइने क्षमा प्राप्त छु म यहाँ पढेर यहाँ समक्ष सुनाउन चाहन्छु बेनी नगरपालिकाको मिति 79/12 गतेको निर्णय अनुसार बेनी नगरपालिकामा माताहतका कार्यालय तथा विद्यालयहरूमा कार्यरत कर्मचारी तथा शिक्षकहरूलाई पुरस्कृत गर्ने प्रयोजनका लागि गठित मूल्याङ्कन समितिको सिफारिस बमोजिम बेनी नगरपालिकाको कार्य अन्तर्गत
विभिन्न शाखामा कार्यरत कर्मचारीहरुमध्ये सूचना प्रविधि अधिकृत खिमबहादुर छेत्री उत्कृष्ट कर्मचारीका रूपमा छनोट हुनुभएकोले यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा थप ऊर्जा एवं हौसलाका साथ उत्कृष्ट कार्य सम्पादनको अपेक्षाका साथ यहाँको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछौ। ढोलकराज ढकाल प्रमुख प्रशासकीय अधिकृत ज्योति लामिछाने नगर उपप्रमुख सुरत केसी नगर प्रमुख मिति 2079/9/29 गते धन्यवाद। अब म बेनी नगरपालिका अन्तर्गत प्राविधिक शाखामा रहेर कृषि भेटनेरी र पूर्वाधार शाखा तीनटालाई चाहिँ हामीले प्राविधिक शाखा मानेर प्राविधिक शाखाहरू मध्येबाट उत्कृष्ट कार्य सम्पादन गर्नुहुने सब इन्जिनियर कमल थापा मगर सरलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। मञ्चमा आएर आफ्नो प्रमाणपत्र र टिका ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। अब यसै गरी हामीले हाम्रो बेनी नगरपालिका अन्तर्गत विभिन्न वडा कार्यालयहरुमा कार्यरत कर्मचारीहरु मध्ये पनि एकजना वडा सचिवलाई पुरस्कृत गरेका छौं। पुरस्कृत हुनुहुने वडा सचिव साथीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बेनी नगरपालिका वडा नम्बर 3 मा कार्यरत वडा सचिव प्रकाश आचार्य सरलाई नयाँ पुरस्कार दिएका छौं। Lagi dasar oleh
Terima kasih.
उत्कृष्ट कर्मचारी शिक्षक कर्मचारी पुरस्कृत गर्नुभएको भएकोमा आदरणीय नगरसभाका सभासदले हजुरहरुलाई उपलब्ध गराइएको कार्यक्रमलाई थोरै परिमार्जन गरिएको यहाँलाई आग्रह गर्न चाहन्छु हामीले यो 240 देखि 330 सम्मका लागि भनेर खाजा बैठकका लागि समय छुटाएका थियौ हामी अलि समय अगाडि नै रहेकाले यो समय चिया ब्रेकका लागि मात्रै चियाका लागि मात्रै छुटाइएको छ 20 मिनेट 20 मिनेट पछि हामी फेरि हाम्रो नगरसभालाई सुचारू गर्ने छौ र नगरसभा सिधाएपछि खाजा चाहिँ एकैचोटि खाने छौ त्यसैले यो 20 मिनेट खाजा खाना चिया खानका लागि यो बैठकलाई स्थगित गर्दछु